Hello and namaste. Myself Pratap Sharma. Welcome back to my YouTube channel. आजको भिडियोमा हामी कुनै पनि बिल्डिङको फ्लोर स्ल्याब कसरी म्यानुअली डिजाइन गर्ने र रिबारहरू क्याल्कुलेट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौं। यदि तपाईहरुलाई आरसीसी फ्रेम बिल्डिङको मोडलिङ, लोड असाइन गर्ने, एनालाइसिस गर्ने र डिजाइन गर्ने कुरा सिक्न मन लागेको छ भने मेरो अगाडिको भिडियोहरु हेर्नु होला, जसको लिंक मैले तल डिस्क्रिप्सनमा दिएको छु। साथै माथि पपअप भइरहेको आई बटनमा क्लिक गरेर पनि तपाईहरुले सबै भिडियोहरु हेर्न सक्नुहुनेछ। गएको भिडियोमा हामीहरुले रिपोर्ट कसरी बनाउने एउटा म्युनिसिपल पर्पसको लागि भनेर एउटा ओभरभ्यू हेरेका थियौं। साथै फुटिङको पनि डिजाइन गरेका थियौं एक्सेल सिटमा म्यानुअली नै आईएस कोडमा बेस्ड भएर। आजको भिडियोमा हामी आईएस कोडमा बेस्ड भएर कसरी स्ल्याबको म्यानुअली डिजाइन गर्ने भन्ने कुरा सिक्न गइरहेका छौं। तपाईहरुलाई मेरो भिडियो युजफुल लाग्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला। क्वेशनहरु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरेर सोधिदिनु होला। म तपाईहरुको क्वेरीजहरु सकेसम्म आन्सर गर्ने प्रयास गर्नेछु। साथै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। जाउँ यो बिल्डिङ जसको हामीले स्ल्याब डिजाइन गर्न गइरहेका छौं। हामीले इट्याप्सबाट पनि स्ल्याब डिजाइन गर्न मिल्छ, त्यसको बारेमा हामी अरु भिडियोहरुमा कुरा गर्नेछौं। आजको भिडियोमा म्युनिसिपल रिपोर्टको पर्पसको लागि कसरी एक्सेल सिटमा स्ल्याब डिजाइन गर्ने त भन्ने कुरा हेर्दै छौं। अब त्यसको लागि हामीले सबै स्ल्याबहरु छुटाछुटी डिजाइन गरेर बसिदैन। सबैभन्दा क्रिटिकल साइजको स्ल्याब जुन छ त्यसलाई लिएर हामीले डिजाइन गर्छौं र बाँकी स्ल्याबहरुलाई पनि त्यही अनुसार रिबारहरु असाइन गरिन्छ। मैले एक्सेल सिट बनाएको छु जसमा हामीले आज स्ल्याबको डिजाइन गरेर हेर्ने छौं। कुनै एउटा प्यानल जुन क्रिटिकल प्यानल छ त्यो लिएर हामी डिजाइन गर्दै छौं। मैले अहिले यो 17 फिट 5 इन्चेस लेन्थ र विड्थ 13 फिट 9 इन्चेस यो स्ल्याबलाई लिएर मैले आज डिजाइन गरेर देखाउने छु। अब यहाँनिर एक्सेल सिटमा हेर्न सक्नुहुनेछ हामीले युज गरेको स्टिलको ग्रेड हामीले यहाँबाट दिन सक्छौं। हामीले 500 500 युज गरेको भएर यहाँ 500 राखियो। त्यस्तै हामीले युज गर्ने कङ्क्रिटको ग्रेड M20 युज गरेका थियौं मोडल गरेर एनालाइसिस गर्ने बेलामा। त्यस्तै अब क्लियर स्पान भनेको यो बीमदेखि यो बीमसम्मको क्लियर स्पेसिङ भन्ने बुझिन्छ। अहिले चाहिँ मैले सेन्टर टु सेन्टर डिस्टेन्सै लिएर यो गर्छु। यहाँनिर क्लियर स्पान अफ लेन्थ भनेको छ अब सुरुमा सर्टर स्पान र लङ्गर स्पान। सर्टर स्पानलाई मैले LX माने, त्यस्तै लङ्गर स्पानमा मैले LY माने। हाम्रो यहाँनिर सर्टर स्पान हेर्दाखेरि छ 13 फिट 9 इन्चेस 13.75। त्यस्तै हाम्रो लङ्गर स्पान छ 17 फिट 5 इन्चेस 17 फिट 5 इन्चेस भनेपछि 17.42। गरेपछि हामीले लेन्थ हामीले डिफाइन गर्यौं। यो प्यानल ठुलो छ। नर्मली रेसिडेन्शियल बिल्डिङको लागि 5 इन्चको स्ल्याब कास्ट गर्ने चलन छ, तर यो हामीले जुन बिल्डिङ गर्न गइरहेका छौं यो चाहिँ कमर्सियल बिल्डिङ हो। यो कमर्सियल बिल्डिङमा अराउन्ड 6 इन्चेस अहिले पछि चेक त हुन्छ, तर पनि अहिले मैले सेफ्टीको लागि 6 इन्चेस भनेको 150 mm को स्ल्याब दिए। त्यस्तै हामीले प्रोवाइड गर्ने डाया मेजर एक्सिस भनेको LX, माइनर एक्सिस भनेको LY। छोटोतिर मोटो रिबार दिने चलन हुन्छ छोटो स्पानतिर अथवा सर्ट स्पानमा। त्यही भएर मैले चाहिँ 10 mm डायाको रिबार दिए यहाँ। त्यस्तै लङ्गर स्पानतिर 8 mm को डायाको रिबार दिए। त्यस्तै मिनिमम क्लियर कभर हामीले 20 भनेको छ आईएस कोडले। त्यस्तै डेड लोड अन सर्फेस फिनिश लाइभ लोड अन फ्लोर भनेको छ। यो कमर्सियल बिल्डिङ भएको भएर मैले यसलाई लाइभ लोड 4 राखे। यो चीजहरु तपाईहरुले आईएस 875 कोडबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ, जसको बारेमा मैले अगाडिको भिडियोमा डिस्कस गरिसकेको छु। स्ल्याबमा फ्लोर फिनिश आइरहेको छ, जस्तै स्क्रिड हुन सक्छ, मार्बल हुन सक्छ, टाइलहरु हुन सक्छ। त्यो चीजको लागि हामीले यहाँ 1 देखि 1.5 सम्म हामीले जनरली सर्फेस फिनिश दिने चलन छ। मैले अहिले रेसिडेन्शियल बिल्डिङ नभएर कमर्सियल बिल्डिङ भएको भएर म्याक्सिमम नै दिए। त्यस्तै यदि यो वालको बीचमा प्यानल भित्र कुनै पार्टिसन वाल आइरहेको छ, स्ल्याबमा नै पार्टिसन वाल आइरहेको छ भने त्यो बेलामा हामीले वाल लोड पनि दिनुपर्ने हुन्छ। अहिले मेरो यहाँ छैन, तर मैले एजुम गरे 1.5 किलोमिटर पर मिटर स्क्वायर वाल लोड पार्टिसन वाल लोड आएको छ भनेर एजुम गरे। सबैभन्दा इम्पोर्टेन्ट चीज भनेको यो कुन टाइप अफ स्ल्याब हो त्यो बुझ्नुको लागि
इम्पोर्टेन्ट हुन्छ कुन टाइपको स्ल्याब हो र हामीले यहाँ जुन कोफिसिएन्टहरु युज गरेका छौं अल्फा एक्स प्लस अल्फा एक्स माइनस अल्फा एक्स वाई प्लस अल्फा वाई माइनस यो कसरी एक्सट्र्याक्ट गर्ने भन्ने कुरा हामी सिक्न गइरहेका छौं र यो चीज चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हुन्छ जसको लागि मैले आइएस 562,000 को टेबल 26 मा यहाँनिर हामीलाई दिएको छ y by lx इफेक्टिभ लेन्थ लङ्गर स्पान बाइ सर्ट स्पान यसले चाहिँ अल्फा एक्स को भ्यालु दिन्छ त्यस्तै यहाँनिर अल्फा वाई को भ्यालु दिएको छ लास्टको कलममा अनि यो ly by lx को भ्यालु कति आइराखेको छ त हाम्रो स्ल्याबमा त्यो भ्यालुहरु यहाँ दिएको छ यसैको आधारमा हामीले यो कोफिसिएन्टहरु एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र त्यो पनि फरक फरक टाइपको प्यानलहरुको लागि जुन इन्टेरियर प्यानल छ वन सर्ट इज कन्टिन्युअस भनेको वन लङ इज डिस्कन्टिन्युअस भनेको छ टु एडजसेन्ट एजेस डिस्कन्टिन्युअस भनेको छ अब हामीले कुन प्यानल चाहिँ डिजाइन गरिरहेका छौं त भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नु पर्यो जस्तै हामी यो इटाप्स मोडल्सको प्लान भ्यूमा गए अहिले ग्राउन्ड फ्लोरको स्ल्याब लिएँ जस्तै अहिले यहाँनिर हेरौँ भने यो स्ल्याबको कन्टेक्स्टमा यो स्ल्याब यता पनि कन्टिन्युअस छ यता पनि कन्टिन्युअस छ तर यस स्ल्याबको एउटा सर्टर स्पान पनि हुन्छ बीममा आएर भने लङ्गर स्पान पनि बीममा आएर एन्ड भएको छ यतातिर कन्टिन्युअस छैन यो दुईटा डाइरेक्सनमा भने यो डाइरेक्सन र यो अपर डाइरेक्सनमा यो स्ल्याब कन्टिन्युअस छ भनेपछि टु एडजसेन्ट एजेस डिस्कन्टिन्युअस भयो त्यसको लागि हामीले कोफिसिएन्ट लिने भनेको टु एडजसेन्ट एजेस डिस्कन्टिन्युअस यहाँबाट ly by lex को रेशियोको आधारमा पोजिटिभ मोमेन्ट एट मिड स्पान भनेर यहाँ भ्यालु दिएको छ नेगेटिभ मोमेन्ट एट कन्टिन्युअस एज भनेर यहाँनिर अर्को भ्यालु दिएको छ त्यस्तै अल्फा वाई को भ्यालु यसैको सिधा यहाँनिर दिएको छ त्यस्तै यदि हामीले चाहिँ कुनै भित्रको यो प्यानलको कुरा गरौँ यो स्ल्याबलाई हामीले यदि डिजाइन गर्न खोजिरहेका छौं भने यो सबै डाइरेक्सनमा कन्टिन्युअस छ भनेको इन्टेरियर प्यानल भयो इन्टेरियर प्यानल भइसकेपछि हामीले कोफिसिएन्ट लिँदाखेरि यो कोफिसिएन्टहरु यहाँबाट लिनु पर्यो ly by lx को रेशियो र को आधारमा प्लस अल्फा एक्स माइनस या पोजिटिभ मोमेन्ट एट मिड स्पान भनेको अल्फा एक्स प्लस भयो त्यस्तै नेगेटिभ मोमेन्ट भनेको अल्फा एक्स माइनस भयो त्यस्तै यहाँनिर अल्फा वाई दिएको छ 0.24 यो अल्फा वाई प्लस भयो त्यस्तै यो 0.032 भनेको अल्फा वाई माइनस भयो इन्टेरियर प्यानलको लागि अब यो कसरी क्याल्कुलेट गर्ने यो लिनियरली इन्टरपोलेट गरेर गर्नुपर्ने हुन्छ मैले अहिले जुन स्ल्याब डिजाइन गर्न खोजिरहेको छु त्यो भनेको क्रिटिकल स्ल्याब हो यो स्ल्याबको केसमा हेर्ने हो भने यतापट्टि पनि यो कन्टिन्युअस छ जो इटासमै जाउँ यो स्ल्याब मैले डिजाइन गर्न खोजिरहेको छु यो स्ल्याबको कन्टेक्स्टमा हेर्ने हो भने यतातिर नि कन्टिन्युअस छ पोजिटिभ वाई डाइरेक्सनमा त्यस्तै पोजिटिभ एक्स डाइरेक्सनमा नि यो कन्टिन्युअस छ नेगेटिभ एक्स डाइरेक्सनमा नि यो कन्टिन्युअस छ तर नेगेटिभ वाई डाइरेक्सनमा तलतिर आयो भने चाहिँ यहाँ आएर बीममा एन्ड भएको छ भनेपछि यो एउटा लङ्गर एज चाहिँ डिस्कन्टिन्युअस भयो त्यसको लागि वन लङ एज डिस्कन्टिन्युअस भनेपछि यो थर्ड टाइप अफ स्ल्याब भयो त्यही भएर मैले यो एक्सेल सिटमा गएँ यहाँ अकर्डिङ टु आइएस 562,000 टाइप अफ स्ल्याब भनेको जतिवटा टाइपको स्ल्याब दिएको छ यहाँ 9 थरीको दिएको छ यो मैले यहाँ राखेको छु अब यहाँनिर मैले स्ल्याब टाइप 3 भने किन भन्दा स्ल्याब टाइप 3 भनेको वन लङ एज डिस्कन्टिन्युअस हाम्रो कन्टेक्स्टमा यो प्यानलको एउटा लङ एज चाहिँ डिस्कन्टिन्युअस छ त्यस्तै हामीले यो स्ल्याब 1 वे कि 2 वे भन्ने कुरा पत्ता लगाउने भनेको ly by lex को रेशियोबाट रेशियो अफ ly by lex भनेर दिएको छ हाम्रो केसमा अहिले ly by lex को रेशियो लङ्गर स्पान बाइ सर्ट स्पानको रेशियो 1.26 आइरहेको छ अब हामीले यो कोफिसिएन्टहरु यो ly y तिरको डिस्टेन्स बाइ x तिरको डिस्टेन्सको जुन रेशियो छ यो 1.26 यसको आधारमा हामीले यो कोफिसिएन्टहरु यहाँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ इन्टरपोलेट गरेर लिनियर इन्टरपोलेसनबाट त्यसको लागि फर्मुला हो y = y1 plus y2 - y1 by x2 - x1 by x plus x1 त्यही अनुसार मैले यहाँ यो सेट गरेको छु फर्मुला यति भइसकेपछि हाम्रो यो जुन स्ल्याब छ यो स्ल्याब टाइप 3 भन्ने हामीलाई थाहा छ भनेपछि 3 को रोमा गएर हामीले कोफिसिएन्टहरु हेर्नुपर्ने हुन्छ जस्तै यो स्ल्याब टाइप 1 लङ इज डिस्कन्टिन्युअस छ हाम्रो ly by lx को रेशियो 1.2 र 1.3 को बीचमा छ 1.2 र 1.3 को बीचमा छ
भनेपछि हामीले हेर्नु पर्यो यो रो यो 1.2 को कलमको यो भ्यालु लिनु पर्यो र 1.3 को कलमको यो 0.057 यो तल दिएको भ्यालु पोजिटिभ भ्यालु हुन्छ अल्फा एक्स प्लस हो माथि दिएको यो माथिल्लो रोमा दिएको चाहिँ यो अल्फा एक्स माइनस हो त्यस्तै यो अल्फा वाई को भ्यालु चाहिँ यो लङ स्पानको तर्फको लागि यहाँनिर दिएको छ लास्टको कलममा र यो चाहिँ एलवाई बाई एलएक्स को रेसियो जति आयो भने यसको भ्यालु चाहिँ फिक्स नै हुन्छ अब यसलाई कसरी इन्टरपोलेट गर्ने हामीले इन्टरपोलेट गरेर यसको भ्यालुहरू इन्सर्ट गर्छौँ जस्तै मैले अल्फा एक्स प्लस निकाल्नु पर्यो भने मैले 1.2 को यो 0.039 र 1.3 को 0.044 यसलाई लगेर भ्यालु मैले एक्सेलमा इन्सर्ट गर्छु हाम्रो यतापट्टि भनेको x1 भनेको 1.2 x2 भनेको 1.3 हाम्रो एलवाई बाई एलएक्स को भ्यालु जुन आएको छ त्यो 1.2 सिकाएको छ त्यसलाई मैले x माने त्यस्तै y1 भनेको 1.2 मा पोजिटिभमा आउने जुन कोफिसिएन्ट छ त्यो भनेको 0.039 यसलाई लगेर यहाँनिर इन्सर्ट गरौँ 0.039 त्यस्तै 1.3 पट्टिको छ 0.004 छ इन्टरपोलेट गरेर आयो भ्यालु 0.042 त्यो भनेको जुन यो अल्फा एक्स प्लस को भ्यालु छ यहाँनिर लगेर 0.042 इन्सर्ट गरेँ मैले एउटा भयो त्यस्तै अल्फा एक्स माइनस को लागि योभन्दा माथिको नेगेटिभ मोमेन्ट एट एज भनेर दिएको छ 1.2 को मुनि 0.052 छ 1.3 को लाइनमा 0.057 छ भनेपछि यहाँनिर 0.052 र यहाँनिर 0.057 इन्टर गरिसकेपछि इन्टरपोलेटेड भ्यालु आयो 0.055 यो भ्यालुलाई यहाँ अल्फा एक्स माइनस 0.05 त्यस्तै अल्फा वाई को लागि सबै एलवाई बाई एलएक्स को भ्यालु जे आयो पनि सबैमा आउने भ्यालु भनेको यही नै हो त्यो भनेको तल दिएको यो 0.028 चाहिँ पोजिटिभ अल्फा वाई त्यस्तै यो 0.037 चाहिँ नेगेटिभ अल्फा वाई यसलाई लगेर हामीले भ्यालु हालिदिन्छौँ 0.028 0.037 यति भइसकेपछि अब यहाँ म्याक्सिमम मोमेन्ट कुन कोफिसिएन्टले गर्दा आइराखेको छ कुन कहाँ आइराखेको छ भनेर यसले एक्सेल सिटले क्याल्कुलेट गरेको छ अब हामीले दिएको प्रोभाइड गरेको डेप्थ सेफ छ कि छैन पहिला त्यो कुरा चेक गर्नुपर्ने हुन्छ मैले यो फर्मुला आइएस कोडबाटै लिएको हो एब्सोल्युट म्याक्सिमम मोमेन्ट भनेको यहाँनिरको सबभन्दा म्याक्सिमम भ्यालु भनेको 16.7.72 छ हामीले त्यही लिएर यहाँनिर डिजाइन गर्नु गइरहेका छौँ त्यस्तै डेप्थको लागि यो फर्मुलामा यो भ्यालुहरू लिङ्क गरेर हाल्दा हाम्रो रिक्वायर्ड डेप्थ चाहिँ 79.282 mm आइरहेको छ हामीले अघि यदि नर्मल रेसिडेन्सियल बिल्डिङ हो भने 125 mm डेप्थ दिने भनेका थियौँ यो चाहिँ अब अलिकति कमर्सियल स्ट्रक्चर भएको भएर डेप्थ मैले बढाएको छु यहाँनिर जम्मा रिक्वायर्ड डेप्थ 79 अथवा 80 mm वरिपरि आइरहेको छ हामीले दिएको भनेको 150 दिएको छौँ भनेपछि हामीले यो सेफ छ डेप्थमा चाहिँ त्यस्तै अब रिइन्फोर्समेन्टहरू क्याल्कुलेट गर्नुको लागि यो फर्मुला तपाईँहरूले आइएस कोडबाटै हेर्न सक्नुहुन्छ यहाँनिर रिक्वायर्ड एएसटी पोजिटिभ नेगेटिभ एएसटी वाई पोजिटिभ नेगेटिभ यहाँनिर रिक्वायर्ड रिबारको एरिया यहाँ दिएको छ र बारको स्पेसिङ हामीले पनि यो फर्मुलाहरू छ त्यो आइएस कोडमा आइएस 2000 मा त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ आरसिसी डिजाइन पनि पढिन्छ यो कुराहरू र हामीले यहाँ मिनिमम भनेको 203.47 रिक्वायर्ड छ हामीले चाहिँ 600 इन्चीमा अथवा 150 mm मा यसलाई प्रोभाइड गरेका छौँ भनिसकेपछि हाम्रो रिक्वायर्ड भन्दा कममै हामीले स्पेसिङमा प्रोभाइड गरेका छौँ त्यस्तै अर्को चेक गर्नुपर्ने भनेको डिफ्लेक्सन र सियर डिफ्लेक्सनको लागि हामीले आइएस कोड नै हेर्नुपर्ने हुन्छ आइएस कोडमा गएर यहाँनिर भ्यालुहरू छ यो अल्फा गामा बीटा डेल्टा ल्याम्डा यो अल्फा र गामाको भ्यालु हाम्रो यो प्लेन स्ल्याब भएको भएर अरूको भ्यालु अरूको कोफिसिएन्ट लगभग 1 नै आउँछ अल्फा र गामाको भ्यालु के राख्ने भन्ने कुरा हो अब यो अल्फाको भ्यालु भनेको यसलाई बेसिक भ्यालु भनिन्छ बेसिक भ्यालु भनेको बेसिक भ्यालु फर स्पान अफ इफेक्टिभ डेप्थ रेसियो फर स्पान अप टु 10 मिटर 10 मिटरसम्मको लागि
क्यान्टिलिभरलाई 7 बेसिक भ्यालु राख्ने भनेको छ, सिम्पली सपोर्टेडलाई 20 भनेको छ र कन्टिन्युअस स्ल्याबलाई 26 भनेको छ। अब यो चाहिँ IS 456-2000 को क्लज 23.2.1 मा यो भ्यालु दिएको छ। अब तपाईहरुले यो कन्टिन्युअस स्ल्याब हो, त्यही भएर मैले चाहिँ यसलाई कन्टिन्युअस मानेरै यसको भ्यालु 26 राखे हैन। यो कन्टिन्युअस हैन भनेर एजुम गरेर गर्नुहुन्छ, सिम्पली सपोर्टेड एजुम गर्नुहुन्छ भने पनि यो 20 राख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर गएर यो भ्यालुलाई 20 राख्न सक्नुहुन्छ यसरी। र यो फर्मुला LX/D एक्चुअल डिफ्लेक्सन आउने भनेको हाम्रो स्ट्रक्चरमा आउने भनेको जम्मा 27.947 आइराखेको छ। तर परमिसेबल डिफ्लेक्सन भनेको अल्फा इन्टु बीटा इन्टु गामा इन्टु डेल। अब यो अल्फा त यहाँबाट निकालियो, बीटा गामा डेल यो IS 456-2000 को पेज नम्बर 38 मा यहाँनिरबाट 38 र 39 बाट यो चार्टबाट हामीले अरु भ्यालुहरु पनि हामीले क्याल्कुलेट गर्न सक्छौं। नर्मली यो 1 नै आइराखेको हुन्छ। हामीले हेर्न सकिन्छ हाम्रो एक्चुअल आइराखेको डिफ्लेक्सन भनेको 28 mm आइराखेको छ भने परमिसिबल डिफ्लेक्सन भनेको टोटल 40 आइराखेको छ। मैले बेसिक भ्यालुलाई 20 मान्दा हैन, म कन्टिन्युअस स्ल्याब एजुम गर्ने भने त्यो कन्डिसनमा 26 लेख्यो भने हाम्रो परमिसिबल डिफ्लेक्सन 52 सम्म सेफ हुन्छ भनेर देखाएले र यो सेफ छ। त्यस्तै हामीले शियर रिइन्फोर्समेन्ट, शियरमा यो स्ल्याब सेफ छ कि छैन भनेर हेर्नको लागि यसमा आएको पर्सेन्ट अफ रिबार यो फर्मुला मैले यहाँ लिंक गरेको छु। यसमा चाहिँ 0.419 यति आएको छ र यसलाई गएर हामीले IS 456-2000 को टेबल 23 यसमा गएर हेर्न सक्छौं। M20 कङ्क्रिटको लागि हाम्रो पर्सेन्ट रिबार आयो 0.419 लगभग 0.42, त्यो भनेको 25 र 50 को बीचमा छ। हामीले M20 को लागि हेरेका छौं, M20 को लागि हेरिरहेका छौं भनेपछि यो 25 र 50 को बीचमा आउँछ। यो भ्यालु भनेको 0.22 बाट 0.3 को बीचमा आउँछ। यसलाई इन्टरपोलेट गरेर क्याल्कुलेट गर्न सकिन्छ अघि गरेको जस्तै गरेर। हाम्रो परमिसिबल शियर भनेको 0.495 यो पनि IS कोडबाट आएको चीज हो। अब म्याक्सिमम शियर कति आउन सक्छ भनेर यहाँनिर यो टेबलमा हेर्न सकिन्छ। म्याक्सिमम शियर स्ट्रेस M20 को लागि 1.8 छ म्याक्सिमम। हाम्रो शियर स्ट्रेस आइराखेको छ एक्चुअल शियर जम्मा 0.27 भनिसकेपछि हाम्रो स्ल्याब शियरमा पनि सेफ छ। त्यस्तै यदि कुनै केसमा जुन कर्नर बारमा चाहिँ हामीले एक्स्ट्रा रिइन्फोर्समेन्ट दिनुपर्ने हुन सक्छ, त्यो चाहिँ 3/4 अफ म्याक्सिमम पोजिटिभ रिइन्फोर्समेन्ट भन्छ र यसको साइज पनि IS कोडले डिफाइन नै गरिदिएको छ। यो आवश्यक पर्ने ठाउँमा हाल्न सकिन्छ, नत्र हामीले हाम्रो स्ल्याब चाहिँ सेफ छ भन्ने कुरामा हामी क्लियर हुन सकियो। त्यसो भए हाम्रो रिबार भनेको x डाइरेक्सनमा पनि हेर्न सकियो 150 mm मा सेन्टर टु सेन्टर स्पेसिङमा हामीले प्रोभाइड गर्छौं। y डाइरेक्सनमा पनि 150 mm सेन्टर टु सेन्टरमा हामीले यो रिबार प्रोभाइड गर्छौं र हामीले x डाइरेक्सनमा दिएको रिबार भनेको रिबारको साइज भनेको मेजर एक्सिस तिर 10 mm को रिबार दिएको छ, त्यस्तै माइनर एक्सिस तिर 8 mm को रिबार दिएको छ। यो सेफ छ। यसरी तपाईहरुले म्यानुअली एक्सेल सिटमा 2-वे स्ल्याब डिजाइन गर्न सक्नुहुन्छ र यसैलाई कपी गरेर लगेर तपाईहरुले आफ्नो स्ट्रक्चर रिपोर्टमा यसलाई इन्सर्ट गर्न सक्नुहुन्छ। हस्त यो म्यानुअली 2-वे स्ल्याबको डिजाइन प्रोसेस यति नै हो। फर्दर यसलाई Etabs मा स्ल्याबलाई कसरी डिजाइन गर्ने, कसरी चाहिँ एनालाइसिस गर्ने लगायतको चीजहरु हामीले फर्दर नेक्स्ट भिडियोमा कुरा गर्दै जानेछौं। यदि मेरो भिडियो इन्फर्मेटिभ लाग्छ भने प्लिज मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यदि केही क्वेशनहरु छ भने कमेन्टमा लेखिदिनु होला। आई विल ट्राई टु आन्सर देम एज फार एज पोसिबल र मेरो च्यानललाई सब्स्क्राइब गर्नु पनि नभुल्नु होला। सी यु इन नेक्स्ट भिडियो।